गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई। स्वर्णिम शुभ प्रभात। यतिखेर ओएस नेपाल डट कम हेर्दै हुनुहुन्छ र ओएस नेपाल डट कम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकी सुन्दर नगरी झापाको दमकबाट प्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। रत्तिमणि स्वर्णिम आभाले लपक्कै पोथिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सौमार्यसँगै लुकामारी गर्दै तपाईँकै फेसबुक लाइभ पेज ओएस नेपालको यस प्राङ्गणमा आउने गर्छ कार्यक्रम स्वर्णिम प्रभात। तपाईँको राशिफलको सङ्केत र सम्भावना बोकेर जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनु भएको छ। तपाईँको राशिफल र नेपालकी सुन्दर नगरी झापाको दमकबाट प्रजिता यहाँहरू समक्ष वाचन गर्दै आएको छु। आज मेरो टन्सिलले मलाई कहिले पनि नछोड्ने भयो है, घाँटीमा एकदमै समस्या र तपाईँहरूकै धेरैको रिक्वेस्ट रहेको थियो। मैले बिहानै प्रोग्राम चलाउँछु भनेको थिएँ, हजुरहरूले मलाई 6:30 बजेको टाइम दिनुभएको थियो र यो टाइम आएको छु। कतिको कम्फर्टेबल हुन्छ यहाँलाई, मलाई यहाँले जानकारी दिन सक्नुहुन्छ। जिन्दगीको केही पनि भरोसा छैन जिन्दगीमा, म भन्ने गर्छु कति नै बाँचिन्छ कति नै के हुन्छ। 80 वर्षको लगभग आयु छ हामीसँग, अरूको कुरा काटेर 10 वर्ष 15 वर्ष व्यतीत नगरौँ। अरूको बारेमा सोचेर 10 वर्ष व्यतीत नगरौँ, आफ्नो बारेमा सोच्नुहोस्, आफ्नो बारेमा जिउनुहोस्। काम, क्रोध, लोभ, मोह, अहङ्कार यी वस्तुलाई त्याग्ने प्रयास गर्नुहोस् र जीवनमा सुखी हुने खुसी हुने प्रयास गर्नुहोस्। कमसेकम तपाईँलाई आनन्द आओस् तपाईँको आफ्नो जिन्दगी जिउँदाखेरि, यस्तो लाग्छ मलाई। धन्यवाद छ यहाँहरूको म्यासेजको लागि। घाँटीमा इन्फेक्सन भइरहेको छ मलाई है, टन्सिल एकदम छिटो हुन्छ, म चिसो चाहिँ बार्दिनँ, अलिकति निको हुने त्यतिकै खाइहाल्छ अनि त्यसपछि बिरामी भइहाल्छु है। र आज चाहिँ भगवती माईको दर्शन गर्नको लागि पनि म जाँदैछु, प्रोग्राम सक्ने बित्तिकै अब म हिँड्नु लागेको है। यहाँलाई इन्फर्मेसन मैले भने नि, 80 वर्षको आयु छ, 80 वर्षको आयु, 10 वर्ष त लगभग पढ्न आफ्नो लागि, 15 वर्षै भनौँ न, पढेर आफ्नो बारीमा जीवन जागिर खान त्यस्तैमा बित्ने गर्छ होइन। अनि चाहिँ 5-10 वर्ष त बाल्यकालमा पनि त बित्छ, 10 वर्ष बुढेसकाललाई छुटाउनुहोस्, बाँकी रहेको अलिकति हुन्छ त्यो समय इन्जोय गरौँ। कमसेकम पढिसकेपछि 10-15 वर्षको यो उमेर हुन्छ, हिँड्ने, घुम्ने, खाने, रमाइलो गर्ने पनि गर्नुपर्छ है, त्यस्तो लाग्छ मलाई चाहिँ। एउटा कहानी मैले पहिला पनि तपाईँलाई भनेको थिएँ नि, एउटा लोखर्के रहेछ कि, एउटा लोखर्के रहेछ अनि सिंहकोमा चाहिँ काम गर्न बसेको रहेछ, जङ्गलको राजा सिंहकोमा काम गर्न बसेको रहेछ। र सिंहले मलाई मजाले काम सघा, तँलाई अहिले खाना अलिअलि दिन्छु म, र अबको ठ्याक्कै 10-15 वर्ष पछाडि चाहिँ म तँलाई चाहिँ एकदमै धेरै 10 बोरा ओखर दिन्छु भनेर रहेछ कि। अनि लोखर्के पनि बडो खुसी भएछ ओखर खाने आशामा होइन, र उसले सिंहको एकदमै सेवा गर्न थालेछ, काम गर्न थालेछ, बिहान दिउँसो बेलुका नभनिकन खटेर अहोरात्र काम गर्दो रहेछ कि। अनि काम गर्दो रहेछ अनि काम गरिसकेपछि चाहिँ एकदम थाक्दो रहेछ अनि बस्न खोज्दो रहेछ। ओहो, ओखर 10 बोरा ओखर आउँछ, मैले त बुढेसकालमा आनन्दले बसेर खान पाउँछु नि होइन, त्यो भएर चाहिँ म बस्नु हुँदैन भन्दो रहेछ कि। इच्छा लाग्दो रहेछ, घुम्न जान मन लाग्दो रहेछ, कहिले काहीँ साथीभाइहरूसँग खेल्न मन लाग्दो रहेछ होइन, तर त्यही ओखरलाई सम्झिँदो रहेछ, ओहो नै मैले हुँदैन, बस्नु हुँदैन। र जब 10 वर्ष 15 वर्ष उसले काम गरिसक्यो अनि जुन सिंह हुन्छ उसले चाहिँ ओखर दिने बेला आयो, र ओखर दियो पनि उसले, बडो ज्ञानी रहेछ सिंह पनि, र उसले ओखर दियो 10 बोरा ओखर, केही नगरिकन दियो उसले। लोखर्के घरमा खुसी हुँदै लिएर गयो अनि घरमा पुगेपछि ओखर निकालेर यसो खाना खोज्दाखेरि त ओखर टोक्नै नसक्ने भइसकेछ ओखर लोखर्के त, बुढेसकाल लागिसकेछ, दाँत त उसका त हल्लिन थालेछन्, एक दुईवटा त फुस्की पनि सकेका थिए, तैले उसले काम गरुन्जेल सोचेन। अब उसलाई बुढेसका लागिसक्यो, घुम्न पनि मन लाग्न छोडेछ उसलाई, उसका साथीभाइहरू अब के भए कसो भए होइन, बुढेसकालमा त त्यो रहर पनि हुँदैन नि त, अनि त्यो पनि हुन छोडेछ, केही पनि हुन छोडेछ, बुढेसकाल लागिसकेछ कि। र सिंहले दिएको ओखर उसले एउटा दाना पनि फुटाएर खान नसक्ने अवस्था भइसकेछ, अरूले नै फुटाएका खानेकुरा खाने उमेर आएछ उसको। जिन्दगीको यही यथार्थता हो, हामी उमेर छौन्जेल के गर्छौँ, आफ्नो इच्छाहरू मार्छ। हो, बुढेसकालको लागि जोगाउनु पर्यो, भोलिको लागि कमाउनु पर्यो, हो भोलिको लागि पनि जोगाउनु पर्छ, तर आज नखाएर होइन, आज नहिँडेर होइन, आज नलगाएर होइन, आज लगाएर, आज खाएर, आज घुमेर, आज हिँडेर, आज आफ्नो इच्छा बाँचेर, आफ्नो जिन्दगी जिएर अनि जोगाउनु पर्छ। बाँडेर खाएको पो खाना होइन, दिएर खाएको पो खाना, आनन्दले जिउनुहोस्, आफ्नो आजको जिन्दगीलाई जिउनुहोस्, भोलि सो स्फूर्त रूपमा सही हुन्छ, आज सही कर्म गर्नुहुन्छ भने।
हिजोको नानीको बारेमा सोध्दै हुनुहुन्छ। हिजोको नानीलाई अस्पताल लगिएको छ र हिजो जुन बिरामीको गुरुवालाई अनि बिरामी दुवैलाई खान बस्नुको व्यवस्था गरिदिएका छौँ हामीले। यो पैसाको कुरा हुन्छ, अहिले पैसा उठाउने पनि एक किसिमले खेल खेलिसकेको छ, के खेल भइसकेको छ। म यति दिन्छु भन्नु, अर्कोले यति दिन्छु भन्नु, कति कलेक्सन हुन्छ थाहा हुँदैन। नेपालीको पैसा हो, धेरै ठाउँमा छ त्यो लगानी गर्नुपर्ने ठाउँ। नेपालमा पनि धेरै त्यस्ता व्यक्तिहरू छन् जसलाई पैसाको आवश्यकता पर्छ। नानीको उपचार गरिसकेपछि उसको बुवा आमा छन्, उनीहरूले कमाएर खुवाउन सक्ने स्थिति छ, कमाउनु पर्छ। जब हात खुट्टा लाग्दैन अनि हो दिने, अब त्यहाँनिर पैसा ल्याएर दियो भने 2-4 लाख रुपियाँ जम्मा भयो भने ओहो बसी बसी खाने हो बुवा आमा, कर्म गर्दैनन्। यसरी मान्छे भड्काउनु पनि हुँदैन, मान्छेलाई बिगार्नु पनि हुँदैन। तर नानीको उपचारको लागि हामी हर सम्भव प्रयास गरेर नानीलाई औषधिता गर्छौँ, गरि पनि रहेछौँ। र निशुल्क चाहिँ कति दिन लाग्छ रिफर, एकदम त्यही ठिक हुन्छ होला, 9% रहेछ चाहिँ के भन्छ त्यसलाई, इन्फेक्सन भएको रहेछ र औषधि भइरहेछ। औषधि निको भएपछि म त्यहाँको जानकारी यहाँलाई दिनेछु है। धन्यवाद यहाँहरूलाई हजुरहरूको मायाको लागि। लोखर्केको जिन्दगी नजिउनुहोस् मैले भन्न खोजेको, हामी पनि आजकल मनुष्यहरू आफ्नो इच्छा आकाङ्क्षा मार्न थालिसकेका छौँ। यसो गर्छौँ त्यसो गर्छौँ, के गर्ने होइन। यो जिन्दगी त यस्तो छ कि अरूको बारेमा सोच्दै जान्छ, अरूको बारेमा कमाउँदै जान्छ, घर परिवारको बारेमा सोचेर घर परिवारको बारेमा कमाउँदै आफ्नो जिन्दगी व्यतीत भइरहेको हुन्छ होइन। विदेशमा पनि त अहिले कतिजना हुनुहुन्छ हजुरहरू, कस्तो गाह्रो भएको हुन्छ भन्नुहोस् त। अब परिवारसँग छुटेर बस्नु परेको हुन्छ, 2 दिन त बाँचिन्छ। कति त दाजुभाइहरू बाकसमा फर्किएर आएको विडम्बनाहरू पनि छन् होइन। कतार साउदीको त्यो मध्य घाममा काम गर्नु परेको पीडा, कोरियामा बाख्रा भेडा चराउनु परेको पीडा नेपालीले कहाँ बुझ्छन् र। यहाँ त आइफोन आइप्याड होइन राम्रा राम्रा ब्यागहरूको अर्डर हुन्छ, तर त्यहाँ भेडा चराउनु परेको पीडा नेपालीले बुझ्दैनन्। गएपछि थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ। यस्तै छ संसारमा, कहीँ पनि सुख छैन हामी नेपालीहरूलाई। दुःख सुख आफ्नै देशमा ठिक हुन्छ, तर पनि अब कर्म गर्नु पर्यो होइन। इन्कम सोर्स छैन, राजनीति अवस्था ठिक छैन। हामीले 601 सभासदलाई जे भए पनि बिदा गरेका छौँ नि त, धेरै वर्ष पालेर। खैर, आज रहेको छ 2074 साल आश्विन महिनाको 30 गते सोमबार, इसीसम्म सन् 2017 अक्टोबर महिनाको 16 तारिक, नेपाल सम्मत 1937 साधारण संवत्सर, दक्षिणायन शरद ऋतु, श्री साके 1939 आश्विन शुक्ल पक्षको तिथि रहेको छ द्वादशी, 46 घडी 51 पला। र आज आनन्दीमा ध्वाक्ष योग रहेको छ, चन्द्र राशि सिंहमा गुत्सवा द्वादशी रहेको छ भने आज विश्व खाद्य दिवस रहेको छ। हाम्रो नेपालको उता कालीकोटतिर त खान नपाएर कुपोषण पनि भइरहेछ बच्चाहरूलाई, के कुरा गर्नु र। खैर छोडौँ, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई म्यासेजको लागि, कमेन्टको लागि होइन, हजुरहरूको लाइक सेयरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रजिताको तर्फबाट। यहाँहरूलाई धेरै धेरै माया मेरो तर्फबाट पनि, धन्यवाद मेरो कार्यक्रम मन पराइदिनु भएको छ। हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको राशिफलतर्फ म लाग्दैछु। पहिलो राशि यो दमकबाट हो सर। मेष राशि, सामान्य कुरामा चनाखो नभन्दा अग्रज तथा बौद्धिक व्यक्तित्वहरू तपाईँदेखि टाढिने सम्भावना रहेको छ। मेष राशि, प्रेम सम्बन्धमा एक अर्कालाई अनावश्यक शङ्का गर्नाले टाढिनुपर्ने बाध्यता आउनेछ। स्थायी सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। मौसम तथा चाहिँ खानपानमा पनि अलिकति ध्यान पुर्याउनुहोला। आजको दिन चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी थोरै समस्या आउन सक्छ, समयको ख्याल नगर्दा अरूले नै तपाईँको कामहरू चाहिँ फुत्काउन सक्छन्, कामहरू थातिरहन सक्छ। समयमा काम नबन्ने त्यता खर्च बढ्ने हुँदा मानसिक तनाव बढ्नेछ। पढाइ लेखाइमा खासै मन नजाँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। 1 र 7 शुभ अङ्क रहेको छ, शुभ दिशा दक्षिण रहेको छ। कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि गणेशजीको पूजा गर्नुहोला। ओम लम्बुदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। वृष राशि, पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटेर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ, नरमाइलो लाग्नेछ। ज्यानको ख्याल गर्नुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्नेहरू तथा फसाउने मानिसहरू हावी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। शुभ अङ्क रहेको छ 2 र 3, शुभ दिशा पश्चिम, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
मिथुन राशिको पालो, समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिए चाहेभन्दा बढी नै सकारात्मक उपलब्धिहरू हात लाग्नेछन्। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसरहरू सृजना गर्न सकिनेछ। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। आजको दिन दाजुभाइ तथा छिमेकीको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। 6 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न सजिलोको लागि राम्रो हुनेछ। भोइस सुन्निएन र साजनजी, मलाई घाँटी दुए चाहिँ आज म यहाँभन्दा बढी बढाउन सक्दिनँ। कर्कट राशिको पालो, कर्कट राशि खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। आजको दिन कुटुम्बसँग मनमुटाव बढ्ने हुँदा आजको दिन टाढा नै रहनु राम्रो रहेको छ। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनु पर्नेछ। बोल्दा ख्याल गर्नुहोला, तपाईँको आजको निर्णय आत्मघाती पनि हुनसक्छ। त्यस्तै गरेर गलत व्यक्तिहरूको प्रभावमा परेर गलत निर्णय गराउन बाध्य पार्ने तथा ती निर्णयहरूको सर्वत्र आलोचना हुने हुनाले सोच विचार गरेर काम गर्नुहोला। 4 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। शुभ रङ सुन्तला। कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। बोलौँ त, ठिकै छ त, बोलौँ, बढाउनु भन्दै हुनुहुन्छ। सिंह राशि, ल भोलुम बढाएँ मैले। सिंह राशि, आज पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुको साथै परिवारका सदस्यहरू खुसी हुनेछन्। ल व्यापार व्यवसायमा प्रशस्त आमदानी हुनेछ। माया प्रेमको गाँठो झन् कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। तपाईँको सही निर्णयको प्रभावले समाजमा सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन प्राप्त हुनेछ। जोस जागर बढ्नेछ। कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। 5 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम जट्टा धराय नमः मन्त्रको जप गर्नु सजिलोको लागि राम्रो हुनेछ। कन्या राशि, व्यापार व्यवसायमा भने जस्तो आमदानी गर्न प्रशस्त समय खर्चिनु पर्नेछ। विदेशमा उत्पादित वस्तुको व्यापार फस्टाएर जानेछ। अरू केही काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढ्न सक्छ मिले जस्तो छ है। माया प्रेममा सामान्य मनमुटावको अवस्था सिर्जना नहोला, हुनसक्छ, ध्यान दिनुहोला। आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखित हुन सक्छ। आज समयमा काम नबन्नाले मान सम्मानमा कमी हुनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। हजुर, 3 र 9 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। शुभ रङ हरियो। कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जाप गर्न सजिलोको लागि राम्रो छ। तुला राशि, स्रोत तथा साधनको प्रयोगबाट भने जस्तो आमदानी गर्न सकिनेछ। कृषि, पशुपालन, तरल पदार्थ तथा खनिज पदार्थ जन्य उद्योगमा लगानी गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ। आमदानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन् भने सानोतिनो प्रयत्नले ठुलै काम सम्पादन हुनेछ। आज विद्या तथा प्रतिस्पर्धामा अरूलाई उछिनेर अगाडि बढ्ने समय रहेको छ। सरकारी धन सम्पत्ति तथा पैतृक धनात लागि हुनेछ। आत्मीय मित्रहरूसँग भेटघाट हुने तथा लामो समय सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनाले मन प्रसन्न रहनेछ। 3 र 7 शुभ अङ्क, शुभ दिशा उत्तर, खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मेरो कन्या राशि हो, म चिना हेर्दिनँ साथी। ल ठिक छ, धन्यवाद छ। अब म चिना हेर्ने काम पनि गर्छु है त। वृश्चिक राशि, प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आजको दिन नीति निर्माण तहमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ भने आज गरिने निर्णयहरू सबैलाई मान्य पनि हुनेछन्। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। थप लगानी गरी व्यापार विस्तार गर्न सकिनेछ। पति पत्नी बीचको सम्बन्धमा सुदृढ रहनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ। गीत संगीतमा विशेष रुचि बढ्नेछ भने पारिवारिक जमघटमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर पनि
प्राप्त हुनेछ। पूर्व दिशा राम्रो छ, 4 र 9 शुभ अङ्क रहेको छ। पहिलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धनुराशि, परिवार तथा आफन्तजनलाई समय दिन नसक्दा मनमुटावको अवस्था सृजना हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा चिन्तित रहनेछ मन तपाईँको। काम बिग्रनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्ला। आजको दिन कार्यक्षेत्रमा तपाईँको नडाएको चरको विरोध हुन सक्छ, अलि बढी ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन बढी नै समय खर्चिनु पर्नेछ भने पढाइ लेखाइमा समय दिन सके सोचे जस्तै नतिजा हात पार्न सक्नुहुनेछ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सशेषै खराय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ भने त मैले मिराजी भने होला है, जहाँसम्म लाग्छ मलाई। मकर राशि रहेको छ, मकर राशि आज हतियार फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा या प्रयोग गर्दा, मैले त्यही भनेको त अरे अब बिस्तारै बिस्तारै बुढेसका लाग्छ होइन, हाँस्दाखेरि पनि यस्तो हुने, अब ठुलो ठुलो हुने गालाहरू यस्तो गर्नुहोस् त यसरी चाउरी पर्न थाल्छ कि। जिन्दगीको रूपको घमण्ड कहिले पनि नगर्नुहोस् भने, त्यही भएर मकर राशि रहेको छ है। हतियार फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा या प्रयोग गर्दा होसियारी अपनाउनुहोला, चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेको छ। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। बैङ्क तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदी बहिनीबाट आश्वासन मात्रै प्राप्त हुनेछ। 1 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, खैरो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो रहेको छ, साथीको सहयोगले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल गर्दै समृद्धिको बाटोमा लम्कन सकिनेछ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै पति पत्नी बीचको सम्बन्धमा थप सुमधुरता बढेर जानेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योग रहेको छ। पारिवारिक माहौल तथा शुभ माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आज एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आमदानी गर्न सकिनेछ भने उपलब्धिमूलक व्यवसायिक यात्रा हुनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पुल्टोमा पार्न सक्नुहुनेछ। आज 3 र 8 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। हरियो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। मीन राशि अन्तिम राशि, ठिक छ। व्यापार व्यवसाय फस्टाएर जानेछ, थप लगानी गर्ने वातावरण बनेर जानेछ, आय आर्जनका स्रोतहरू पनि बढेर जानेछन्। आज मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आजको दिन माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। मामाले पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रो कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। 3 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, सुन्तला रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम शीति कण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। हो त नि, बिचबिचमा विज्ञापन पनि दिनुपर्ने होइन, ठिक छ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ, विज्ञापन म जीवनको दिइरा हुन्छ साथी, यहाँले याद गर्नुभएको हुँदैन होइन, यस्तै हो त्यो बोल्दा बोल्दै मैले त्यस्तो गराएन कमल कान्तजी, त्यसो नभन्नुहोस् न प्लिज। मलाई मेरो फेसले के गरिरहेको हुन्छ मलाई त्यो प्रोग्राम चलाउँदा थाहा हुँदैन है। यस्तै हो राशिफलको सङ्केत र सम्भावना होइन, जीवनमा बोकेर आउँछ, खुसी हुनुहोस्। मैले अघि नै भनेको छु, कहिलेकाहीँ अब कति आफ्नो परिवारमा सानो सानो बच्चाहरूको मृत्यु हुन्छ, के हुन्छ होइन, बच्चाहरूलाई पनि राम्रो शिक्षा दिनुपर्छ, यो ठाउँमा जानु हुँदैन, त्यो ठाउँमा जानु हुँदैन। अस्ति सुरुङ्गामा दसैँकै टिकाको दिन एउटा बाबु चाहिँ जुत्ता लिन गएको थियो परिवार छेउमा, अब त्यो जुन घरमा गएको थियो त्यो घरको मान्छेलाई आरोप त लगाइयो, तर पोस्टमार्टम गर्दाखेरि चाहिँ आत्महत्या नै भन्ने कुरा रिपोर्ट आइरहेछ। जस आन्दोलन पनि गरिरहनु भएको छ, त्यो नानी चाहिँ 11 वर्षको नानी पोखरीमा डुबेर मरिरहेको थियो होइन, डेथ भएको थियो, र घाउहरू भएकोले चाहिँ परिवारले चाहिँ शङ्का गरेर हत्या हो कि भन्ने भएको, तर प्रहरीहरूले चाहिँ त्यो पोखरीमा माछाहरूले खाएर त्यस्तो भएको भन्ने कुराहरू पनि गरिरहनु भएको हुन्छ। कति गाह्रो हुन्छ आफन्त छोराछोरी गुमाउनुको पीडा, एउटा त्यो त्यो कुनै शब्दमा बयान गर्न सकिँदैन होइन। तर के हुन्छ भने
जे नहुनु भइसकेपछि बुझाउनु चाहिँ पर्छ। एउटा सानो नानीको चाहिँ डेथ भएछ होइन, अनि आमा सधैँ रुदिरहेछन्, अब कति रुन्छन् आफ्नै ठाउँमा छ, आमा त जीवनभर एउटा गीतै छ नि होइन, बाबु रुन्छन् वर्ष दिनलाई आमा जुनी भरेलाई हजुर। यो गाउने गायकको पनि मृत्यु भयो, मलाई नाम के गान्धर्व ठ्याक्कै बिर्से है। त्यस्तै हुन्छ आमाको मन होइन, रुदिरहेछन्, अनि एक दिन चाहिँ राति सपना देखिछिन् कि आमाले, आमा छोरी भएको ठाउँमा पुगिछिन्, छोरीको डेथ भएको रहेछ, अनि त्यहाँ पुगेपछि चाहिँ छोरी अँध्यारो कुनामा रुँदै रुँदै बसिरहेछिन्, अनि उनकै साथीहरू जो अरू डेथ भएका थिए उनीहरू चाहिँ नाच्दै गाउँदै सेतो लुगा लगाएर एकदमै चाहिँ मैनबत्ती बालेर उज्यालो दियोहरू बालेर बसिरहेका रहेछन् कि। अनि आमाले सपना देखिछिन्, अनि आफ्नो छोरी चाहिँ अँध्यारो कुनामा रुँदै बसिरहेछिन्, अनि किन बाबा तिमी चाहिँ रुँदै बसेको के भो मेरो छोरी, तिमी पनि साथीहरूसँग खेल न भन्दाखेरि छोरीले भनिछिन्, आमा म पनि त खेल्न चाहन्छु, म पनि साथीसँगै रम्न चाहन्छु, म पनि सन्तुष्टि चाहन्छु, मुक्ति चाहन्छु, तर म सधैँ दियो बाल्छु, मैनबत्ती सल्काउँछु, अनि तपाईँ धेरै रुनुहुन्छ, तपाईँको आँसुले मेरो दियो निभाइदिइहाल्छ, अनि म कहिले पनि दियो बालेर त्यो उज्यालोमा जान सकिनँ भनेर छोरीले भनिछिन्। अनि त्यसपछि आमा त्यो दिनदेखि रुन छोडिछिन्। त्यस्तै हुन्छ, मृत्युपछि सधैँ रोएर मात्रै हुँदैन होइन, बरु उनको नाममा ट्रस्टहरू खोलिदिनुहोस्, आफ्ना सन्तानहरू गुमाउनु भएको छ भने उनीहरूको बारेमा सोच्नुहोस्, उनीहरूलाई मुक्तिको बाटो दिलाउनुहोस्। मनमा जति पीडा हुन्छ हुन्छ त्यस्तै बच्चाहरूसँग जिन्दगी व्यतीत गर्नुहोस्। कस्तो अब यो अलिकति पीडादायक लाग्छ मलाई भन्नु पनि होइन, र सकिँदैन, मन बुझाउन सकिँदैन, तर बुझाउनु त पर्छ नि, सँगसँगै आत्महत्या गर्न सकिँदैन, हिन्दू शास्त्र अनुसार त आत्महत्या गर्नेलाई कहिले पनि मुक्ति प्राप्त हुँदैन भनिन्छ होइन, र मरिसकेपछि न बाउ न आमा न छोराछोरी कोही पनि होइन, हुन त संसारमा कसैको पनि सम्झना आउँदैन, तर पनि आफन्तले छोडेर गएपछि एउटा पीडा हुन्छ, त्यो पीडा त सम्हाल्न सकिँदैन नि त। र उनको नाममा ट्रस्टहरू खोलिदिनु भयो, उनीहरूलाई सेवा गर्ने गरिदिनु भयो, धेरै उनीहरू जस्तै बालबच्चाहरूको स्याहार सुसार गर्नुभयो भने तपाईँको मन पनि बुझ्छ र मृत आत्माले पनि शान्ति पाउँछ। यस्तै रहेको छ मन बुझाउने मेलो आफन्त गुमाएकाहरूको लागि। भगवान् बुद्धले पनि त आफ्नो एउटा सन्तान मरे कि आमाले रोई कराई गर्दाखेरि, ठिक छ म तिम्रो छोरालाई बचाउन सक्छु संसारमा, त्यो घरमा जाऊ जुन घरमा, त्यो घरको एकमुठी माटो लिएर आऊ जुन घरमा आजसम्म कसैको मृत्यु भएको नहोस् भन्दाखेरि, उसले आएर तल हरेक घरमा सोद्धा हरेक घरमा मृत्यु भएको थियो, एकमुठी माटो कुनै घरबाट निस्किन जुन घरमा कसैको देहान्त नभएको होस् होइन। यो त भावीको नियम हो, मन बुझाउनु पर्छ। हिन्दू शास्त्र अनुसार चाहिँ के पनि भनिन्छ भने तपाईँको आफ्ना पुर्खाहरू चाहिँ आफ्नै घरमा आएका छन् भने चाहिँ उनीहरूले आफ्नो भोग पुरा गरेर आफ्ना सन्तान भएर आएका छन् भने आफ्नो चाहिँ तपाईँलाई नै सन्तान देख्छन् र उनीहरूभन्दा आफू अगाडि जाउँ भनेर छोराछोरीहरूको चाहिँ आफूभन्दा अगाडि मृत्यु हुन्छ भनेर पनि भनिने गरिन्छ हिन्दू शास्त्र अनुसार। यस्तै छ जिन्दगीको नियम हो होइन, कहाँ कसरी के हुन्छ थाहा हुँदैन, जस्तै भए पनि सहनै पर्ने पीडा। त्यही भएर त अहिले नेपालमा पनि अस्ति मानसिक कुराहरू भयो, 50% मान्छेलाई मानसिक रोग रहेछ होइन, जस्तो होस् यताको होस् उताको होस् डिप्रेसनको शिकार भइरहेछन् मान्छेहरू। यसबाट हामीले मुक्ति पाउनको लागि योग ध्यान व्यायाम यस्तै कुराहरू सर सहयोग हो होइन, जीवनलाई बुझ्नु पर्यो कि खैर। आजको लागि धन्यवाद छ यहाँलाई, कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, गफ लाग्यो सुरेशजीलाई, ठिक छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, समय कस्तो लाग्यो त्यसको बारेमा पनि जानकारी दिनुहोला। अबदेखि हरेक बिहानी 6:30 बजेको समय म उपस्थित हुनेछु यहाँको लागि स्वर्णिम प्रभातको व्यवसायमा। आजको लागि निर्धारित समयले नेटो काटिसकेका छन्, घडीका पैतालाहरूले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। मैले अघि नै भने म जाँदैछु माई भगवतीको दर्शनको लागि, दर्शन गरेर फर्किनेछु र भोलिको शुभ बिहानी यहाँसँग भेट्ने बाचा गर्दछु। धन्यवाद, कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोला, मन परे पनि नपरे पनि कमेन्ट गर्नुहोला। त्यही त मान्छे नमर्ने सर कहाँ हुन्छ र होइन, मर्ने कसैलाई रहर हुँदैन छ नि गीत पनि कति मिठो छ। वेल, आजको लागि चाहिँ voicenepal.com 24 घन्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ र भोलिको शुभ बिहानी यहाँसँग भेट्ने बाचा गर्दै ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै प्रजिता बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला है, नमस्ते, शुभ दिन, जय नेपाल।